नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको छान गर्छौं र ती विषय र समस्यालाई हामी जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा देखाउने गर्छौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ समेट्ने गर्छौं। कहिले विधि र वैधितिका कुरा, कहिले सामाजिक उत्तरदायित्व र जिम्मेवारीका कुरा, कस्ता समस्यामा छन् नागरिक, के गर्दैछ राज्य, घचघच्याउँछौं। विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संयन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इस्यु अफ द डेमा आज हामी दशैं सुरु भएसँगै बढेको महँगी र बजार भाउको विषयमा केन्द्रित हुनेछौँ। यस वर्षको दशैं पनि भित्रिएको छ। कोरोनाले आर्थिक मन्दी छाएको छ, धेरैको रोजगारी गुमेको छ। दैनिक ज्याला मजदुरी गरेर हातमुख जोड्ने र मध्यम वर्गीय परिवारको आर्थिक अवस्था जर्जर बनेको छ। तर दशैंमा बजार भाउ भने एकपछि अर्को गर्दै बढ्दै गएको छ। महँगीको मार खेप्न बाध्य छन् आम सर्वसाधारण। हजारले बजारमा केही आउँदैन, तर महँगी र कालो बजारीले जनताको ढाड सेक्दा पनि न बजार अनुगमन हुन्छ न निगरानी। आक्कल झुक्कल बजार अनुगमन भए पनि चर्को मूल्य लिने र कालो बजारी गर्ने व्यापारीलाई खासै कारबाही भएको पाइँदैन। कानुनको कुरा गर्ने हो भने परल मूल्यभन्दा 20% भन्दा बढी मूल्य लियो भने कुनै पनि वस्तु यसरी बिक्री गर्दा गैर कानुनी कार्यको भागीदार हुनुपर्छ। तर यहाँ खाद्यान्न, लत्ता, कपडादेखि हरेक वस्तुको मूल्य 4 गुणासम्म महँगो तिर्न बाध्य छन् बर बिचारा बनेका आम उपभोक्ता। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। देशभरका बजारदेखि ग्रामीण बस्तीको के छ बजार भाउको अवस्था, स्थलगत रिपोर्ट राख्नेछौँ। हाम्रा टिभी जर्नलिस्टहरूसँग जोडिनेछौँ प्रत्यक्ष रूपमा र बजार अनुगमनको जिम्मेवारी पाएको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागका अधिकारीसँग जवाब समेत माग्नेछौँ। सुरुमा भने उदयपुरको बजार भाउको अवस्था के छ, यो स्थलगत रिपोर्ट हेरौँ। दशक दिन चाडपर्व नजिकै गइसके यतिखेर बजारहरूमा मूल्य वृद्धि हुने, कालो बजारी हुने क्रम सुरु भएको नागरिकहरूको व्यापक जनगुनासो आउन थालेको छ। स्थानीय प्रशासनले विगतमा बजारका अनुगमनहरू र नागरिकले सहज तरिकाले सामानहरू खरिद गर्न पाउन् भन्ने उद्देश्यले बजार अनुगमन तीव्र रूपमा हुने गर्थ्यो, तर यसपल्ट त्यो देखिएको छैन। कोरोना कहरका कारणले गर्दाखेरि नागरिकहरूको दैनिक ज्याला मजदुरी गरेर जीविका चलाउने नागरिकहरूमा यतिखेर आर्थिक सङ्कटको स्थिति पैदा भइरहेको अवस्थामा नजिकैको चाडपर्वमा यसरी बजार मूल्यहरू अनियन्त्रित हुँदाखेरि नागरिकहरूले शास्ति खेपिरहनु परेको छ। तत्कालीन अब यो दसैँ तिहार जस्तोमा चाड भित्रिएको अवस्थामा यो सधैँ वर्षैपछि चाहिँ अनुगमन भएको चाहिँ देखिन्थ्यो, तर यसपालि चाहिँ अलिकति नभएको महसुस गरिरहेको छ। अस्तव्यस्त देखिन्छ बजार, सबैले आफू मन खुसी भइरहेको देखिन्छ। बजारको कुनै पनि प्राय मूल्यहरू मूल्यहरूमा पनि एकरूपता देखिँदैन। अहिले अनुगमन चाहिँ न्यून भएको हो कि भन्ने महसुस भएको छ। दसैँको बजारको नजिकमा आइपुगेका छौँ। यसको अहिले जथाभावी जुन मूल्य कायम गरिएको छ, यसलाई प्रशासनले तत्काल अनुगमन गरेर अब म्याद नआएका वस्तुहरूलाई चाहिँ विस्थापित गर्ने, अब मूल्य वृद्धि गर्नेलाई चाहिँ कडा कारबाही गर्नुपर्छ। कोरोना सङ्क्रमण पछाडि बजार मूल्य बढेको देखिन्छ। यहाँ अहिले करिब बजारको मूल्य चाहिँ खाद्य सामग्रीमा 10%देखि लिएर 20%सम्म मूल्य वृद्धि भएको छ। यसलाई नियन्त्रण गर्ने भनेको स्थानीय तह र स्थानीय प्रशासन हो। स्थानीय तह र स्थानीय प्रशासनले बजारलाई प्रभावकारी रूपमा चाहिँ अनुगमन गरेको देखिँदैन। यो सबै समस्या यो यसपालि मात्रै होइन, हरेक वर्ष हरेक चाडबाडमा यो खालको कुराहरू हुने गरेको छ होइन। यो सबै निकायहरूलाई, सबै सरकारवालाहरूलाई सबैलाई थाहा छ र पनि यहाँ कसैले चाहिँ यो विषयमा आवाज उठाएको देखिँदैन। हामी सबै मलाई जहाँसम्म लाग्छ हामी उपभोक्ताहरू, हामी पब्लिकहरू नै एकजुट भएर लाग्नुपर्छ, अनि मात्रै यो निर्णय गर्न सकिन्छ। चाडपर्व नजिकै जाँदाखेरिको अवस्थामा बजारहरूमा मूल्य वृद्धि अस्वाभाविक देख्न थालिएको छ। चर्को मूल्य वृद्धिको उपभोक्ताहरूले सामना गरिरहेको परेको अवस्था रहेको छ। स्थानीय प्रशासनले
स्थानीय तहले स्थानीय सरकारले मूल्यवृद्धि लगायतको बजार अनुगमन यतिखेर गरिरहेको अवस्था छैन। यस्तो अवस्थामा नागरिकहरूले कोरोना कहरका कारण आर्थिक अवस्था जीर्ण भइरहेको अवस्थामा चाडपर्वको समयमा हुने यस किसिमको गतिविधिले नागरिकलाई शास्ति पर्ने अवस्था आउन सक्छ। न्युज 24 को लागि विश्वराज तामाङ, उदयपुर। यो थियो उदयपुरबाट हाम्रा टिभी जर्नलिस्ट विश्व तामाङले पठाउनु भएको स्थलगत रिपोर्ट। हामीले उदयपुरको अवस्था हेऱ्यौँ भने पनि त्यहाँ महँगी वृद्धि भएको हामी पाउँछौँ र देशभर महँगी वृद्धि भएको छ। बजारमा यति बेला दाल, चामल, तरकारी, हरेक दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडा सबैको मूल्य वृद्धि भएको छ र अस्वाभाविक रूपमा मूल्य लिने काम पनि भएको पाउँछ। तर यसरी बजारमा मूल्य वृद्धि भइरहँदा व्यापारीले अस्वाभाविक मूल्य लिइरहँदा जिल्लामा अनुगमनको अख्तियारी पाएको प्रमुख जिल्ला अधिकारी, त्यसै गरी केन्द्रमा बजार अनुगमनको जिम्मेवारी पाएको उद्योग जुन विभाग अन्तर्गतको उपभोक्ता हित संरक्षण विभाग छ, त्यसले पनि प्रभावकारी ढङ्गले काम गरेको पाउँदैन। खास गरी बजार अनुगमनका नाममा विभिन्न खालका अनुगमन नहुने होइनन्, अनुगमन हुन्छन्, तर बिचौलिया, कालोबजारी र महँगो मूल्यमा वस्तु बिक्री गर्ने, त्यस्ता कालोबजारी गर्ने र नाफाखोर व्यापारीहरूलाई खासै कारबाही भएको सुनिँदैन। आकल झुकल अनुगमन भएर बजार पसलहरू, उद्योगहरू सिल भए पनि केही समयपछि उनीहरूलाई उन्मुक्ति दिइन्छ, जसको कारणले गर्दा बजारमा एकपछि अर्को गर्दै कालोबजारी र मूल्य वृद्धिले आम नागरिकको ढाड सेकिरहेको छ। आज हामी यही क्रममा देशभरको अवस्था के छ भनेर लागिरहेका छौँ र हामीसँग विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरूले स्थलगत रिपोर्ट पठाउनु भएको छ। त्यसै गरी हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा संवाद पनि गर्नेछौँ। सँगसँगै हामीले उद्योग वाणिज्य तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकसँग पनि कुराकानी गर्नेछौँ र यति बेला भने हामी पर्सामा त्यहाँको बजारको अवस्था के छ, नेपालको सबैभन्दा ठुलो औद्योगिक सहरमध्येको सहर हो पर्सा र पर्सा जिल्लामा बजार भाउ कस्तो छ, यति बेला हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकबिन, हिन्दूहरूको महान पर्व बडा दशैँ सुरु भएसँगै अहिले वीरगञ्जमा खाद्यान्न सामग्रीको भाउ आकाश छोएको छ। प्रत्येक वर्ष दशैँको बेला वीरगञ्ज लगायत यस क्षेत्रका उपभोक्ताहरू सीमावर्ती भारतीय सहर रक्सौलबाट खाद्यान्न सामग्रीहरू किनेर ल्याउने गरेको कारण यस वर्ष कोरोना सङ्क्रमण महामारीले गर्दा नेपाल भारत सीमा बन्द भएकोले गर्दा छिमेकी सहरबाट खाद्यान्न सामग्रीहरू ल्याउन नसकेका उपभोक्ताहरू यस वर्ष वीरगञ्जमै चर्को मूल्य तिरेर भए पनि किन्न बाध्य छन्। वीरगञ्जमा प्रशासनले बेला बेलामा अनुगमन पनि गरिरहेको छ, तर त्यो जसरी अनुगमन गरिरहेछ त्यो ठुल्ठुला अपार्टमेन्टहरूमा त्यति खासै अनुगमन भएको देखिँदैन। सानातिना पसलहरूमा अनुगमन भइरहेछ, तर उनीहरूले चाहिँ चाहे सानो होस् चाहे ठुला होस् सबैलाई चाहिँ अनुगमन गर्नुपर्छ र प्रशासनले कसैलाई पनि छुटाउनु हुँदैन र कसैलाई पनि छोड्नु हुँदैन। तब मात्रै उपभोक्ताहरूले चाहिँ सही मूल्यमा सही आफ्नो सामानहरू चाहिँ किन्न पाउँछन्। बजारमा सब सामान त महँगा होला, काहेकि त्यो 6 महिना से तो बंदी लगल लोग कमैलक ना करे ना खैलक, कमाए के पैसा ना फूल एक बैगे दाम फूलल एक बैगे बैंक के ब्याजू में अपना गए हमें काटी 30 पबनी आ गल सामान किने के पड़ी सब लोग के सामान किनला के वास्ते में सब महंगाई बढ़ल, खाने का मीठा उठा चीनी उनी पूजा के सामान सब पर 10 का 20 का 50 का बढ़ले बा। केकरो आदमी की मजबूरी बा, सरकार से पूजा तो करे पड़ी, पूजा करे तो पहले तो चाहिए सब सामान तो इसे किना था। सामान के बाजार सब महंगाई चलता, फिर लोग बदल भी जाके 5-5 के जार के लेके आवता। बाजार के इतना माहौल बा कि अभी फायदा करी में गाला निकाल भी मुश्किल बा, लोग कमाते नहीं के रोजगार बा, घरे बैठे दसवीं के टाइम आ गई छठ आ गई से पैसा नहीं के आव
काहे महंगाई बढ़ल भाई? अभी लॉकडाउन के चलते महंगाई बढ़ा था, फिर भी लोग रसगुल क्यों खर्चा पर्चा काट के रसगुल लेता है सस्ता के लिए, नाक पानी यहाँ चढ़ के रखौल से ले आता लोग सामान, पैदल जाके ले आता लोग, खेते खेते जाके ले आता, रात दूरी पकड़ के जाता लोग, लेके आता लोग। अब यही चलते अभी महंगाई बढ़ने भैया के चलते यहाँ बाजार में इतना महंगाई बा कि दिमाग खराब हो जाता है। हो दर्शकबिन, दसैँको बेला खाद्यान्न सामग्री किन्नु पर्ने नै बाध्यता रहेको र नेपाल भारत सीमा जुन बन्द रहेको छ, यसको मौका छोप्दै यहाँका व्यापारीहरूले जसरी खाद्यान्न सामग्रीहरूको बजार मूल्य अहिले बढाएका छन्, अनुगमन पनि भइरहेकै छ। नहुने पनि होइन, तर चाहेको जतिको अनुगमन हुन नसकेको कारण अहिले वीरगन्जमा खाद्यान्न सामग्रीको भाउ आकाश छोएको छ र यस बढी चढको मूल्य भए पनि यहाँका उपभोक्ताहरू खाद्यान्न सामग्री किनेर उपभोग गर्न बाध्य छन्। न्युज 24 का लागि क्यामेरामा जाकिर हुसैनको साथ हरिशङ्कर शर्मा, वीरगन्ज। वीरगन्जमा पनि बजार मूल्यले आकाश छोएको छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी बढ्दो बजार भाउको विषयमा केन्द्रित छौँ र विभिन्न जिल्लाको बजारको महँगी के छ र बजारको दरभाउ यो विषयमा हामी स्थलगत रिपोर्ट राखिरहेका छौँ। यति बेला भने हामी बाँकीतर्फ लाग्न चाहन्छौँ र बाँकीबाट हाम्रो टिभी जर्नलिस्ट कृष्ण खनाल यतिबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण, यति बेला हामीले देशभरको बजारमा हेर्दा त्यहाँ दसैँको मुखमा महँगी बढेको पाइरहेका छौँ। बाँकीको जहाँ तपाईँको पृष्ठभूमिमा बजार पसल पनि देखिएको छ, बाँकी जिल्लाको समग्र अवस्था के छ? महँगी कतिको वृद्धि भएको छ? उद्धव, खास गरिकन यो मुख्य चाडपर्व आउँदै लगभग एक खालको बजारमा कृत्रिम अभाव गर्ने र नजानिदो गरी यो भाउ बढाउने यो प्रवृत्ति नै जस्तो छ। यसमा प्रत्येक वर्ष जस्तो हामीले यो मुख्य चाडपर्व आउँदाखेरि चाहिँ यस्ता समाचारहरूलाई चाहिँ प्राथमिकताका साथ सम्प्रेषण गरिरहेको अवस्था हो, तर सम्बन्धित निकायले पनि यसमा गरिरहेका छौँ, तर यो हुँदैछ गर्दैछौँ भन्ने खालको एक खालको रेडिमेड जवाब पनि दिइरहेको लगभग सबै जसो ठाउँको एक खालको यो प्रवृत्ति नै हो। त्यस्तै गरी नेपालगञ्जमा पनि पछिल्लो समय जुन यो कोभिड सङ्क्रमणले गर्दा एकदम आक्रान्त बनिरहेको नेपालगञ्ज भर्खरै मात्रै दसैँ भित्रिएको छ। दसैँ भित्रिरहँदा यहाँका आम उपभोक्ताहरूले अलिकति महँगो किन्न बाध्य भएका छन्। हामीले आज दिनभरि जसो उपभोक्ताहरूलाई पनि सोध्यौँ, तपाईँले सामान आजभन्दा 15 दिन पहिलाको खरिददारी र अहिलेको खरिददारीमा के पाउनुभयो भनेर पनि सोधेका थियौँ। केही फरक पक्कै पनि पाउनुभयो, किनभने जस्तो दालमा तेलमा चिनी त लगभग कृत्रिम अभाव नै छ, किनभने चिनी पाइएको छैन मार्केटमा, चिनी चाहिँ बिग्रिरहेको छैन। हामीले चाहिँ व्यवसायीहरूसँग पनि सोध्यौँ, उहाँहरूले चाहिँ चिनी डिलरसँग गएर सोद्धाखेरि भन्सारमा छ, केही समयपछि आउँछ भनेर भन्नुभएको छ, पक्कै पनि बढेर आउँछ भन्ने खालको जवाफ हामीले पाइरहेका छौँ। यता हामीले उपभोक्ता संरक्षण मञ्चका केन्द्रीय सदस्य वसन्त गौतमसँग पनि कुराकानी गरेका थियौँ। उहाँका अनुसार चाहिँ उपभोक्ता सचेत नभएको पाइयो र व्यवसायीहरू पनि सम्बन्धित निकाय जो व्यवसाय गर्छन्, जुन सामानहरू सामग्रीहरू बिक्री वितरण गर्छन्, उनीहरू पनि सचेत नभएको हामीले चाहिँ पाएका छौँ र यसलाई नियमनकारीले चाहिँ नियम पालना गराउनुपर्छ भनेर उहाँले पनि भन्नुभएको छ। भने यता प्रमुख जिल्ला अधिकारीलाई पनि हामीले चाहिँ कुराकानी गरेका थियौँ। अथवा खाद्य वस्तुको कति मूल्य वृद्धि भएको पाउँछौँ यो बीचमा, के छ त्यो अलिकति जानकारी गराउनुहोस् न कृष्ण। यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिरहेका छन्। जस्तो खुल्ला वस्तु बाहिरबाट ल्याएर प्याकिङ गरेर प्याकिङ गर्ने तर लेबलिङ नगर्ने त्यो खालको प्रवृत्ति छ। खास गरी अब दालमा 10 रुपियाँ किलोमा, अडरीको दालमा किलोमा 10 रुपियाँ बढेको भन्ने चाहिँ हामीले पाएका छौँ। आजभन्दा एक साता पहिलाको र अहिलेको चाहिँ गर्दाखेरि हामीले पहिला चाहिँ 150 मा होलसेलमा बेच्थ्यौँ,
भने अहिले चाहिँ 160 रुपियाँमा बेच्ने गर्छौँ भनेर यहाँका व्यवसायीहरूले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। त्यस्तै मासुजन्य पदार्थमा पनि मासुजन्य वस्तुमा पनि बाहिरबाट त आउँदैन, हामीले नेपालबाटै खरिद गर्दाखेरि पनि हामीलाई प्रहरी प्रशासनले असाध्य दुःख दिएको भएर चाहिँ हामीले किलोमा चाहिँ थोरै बढाएर बेच्नुपर्ने भएको छ। जस्तो 100 रुपियाँ जति चाहिँ बढाएर बेच्न परेको भन्ने चाहिँ उहाँहरूले चाहिँ खुला रूपमा चाहिँ हामीलाई भन्नुहुन्छ। त्यस्तै गरी अन्डामा पनि बढेको भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी अन्य वस्तुहरू पनि जस्तो ब्रोइलर कुखुरा भयो, लोकल कुखुराहरू भयो, त्यस्तै गरी चाहिँ अघोषित रूपमा चाहिँ जुन खाद्य वस्तुहरूमा पनि नजानिदो गरी खाद्य वस्तुहरूमा पनि रेट बढेको भन्ने हामीले जानकारी पाएका छौँ। उद्धव। हस् कृष्ण, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल। देशभरि यति बेला महँगी वृद्धि भइरहँदा अब भने हामी यहाँहरूलाई रौतहटतर्फ लाँदैछौँ र रौतहटबाट यति बेला हाम्रा टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाउनु भएको यो अर्को स्थलगत रिपोर्ट हेरौँ। चाडपर्व नजिकैसँगै रौतहटको बजारमा पनि चहल पहल बढिरहेको छ। विशेष गरी विजया दशमी लक्षित गरेर उपभोक्ताहरू किनमेल गर्नलाई यहाँका चोक बजार पसलहरूमा धाइरहनु भएको छ। तर यहाँका उपभोक्ताहरूको गुनासो के रहेको छ भने चाडपर्व जति नजिकै गयो बजार भाउ त्यति नै बढेको छ। व्यापारीहरूले चाडपर्वको मौका छोपेर हिजो अस्तिभन्दा धेरै महँगोमा सामानहरू किनिरहेका छन्। विशेष गरी खाद्य पदार्थ, तरकारी, लुगा, खसी, मासु लगायतका उपभोक्ता सामग्रीहरूको मूल्यहरू बढेको छ। स्थानीय उपभोक्ताहरूका अनुसार स्थानीय प्रशासनले बजार अनुगमन प्रभावकारी रूपमा नगर्दाखेरि व्यापारीहरूले मनलाग्दी भाउ लिइरहेका छन्। अहिलेको यो स्थितिमा दसैँ तिहारको चाडबाडमा बजार भाउ धेरै महँगो भइरहेको छ र आम जनताहरूलाई चाहिँ किसानहरू, सुकुम्बासीहरू यस्ता व्यक्तिहरूलाई चाहिँ दसैँको बेलामा धेरै व्यापारीहरूले धेरै ठग्ने प्रवृत्ति चलिरहेको छ र यो स्थानीय तह र हाम्रो इलाका प्रशासन कार्यालयले राम्रोसँग निगरानी नगरेको हुनाले बजार भाउ अतिभन्दा अति चाहिँ जे मन लाग्यो त्यही व्यापारीले गरिरहेको छ। उनीहरूले चाहिँ निगरानी गर्न अति आवश्यक छ। जिल्ला प्रशासन कार्यालय र स्थानीय तहहरूले जिल्लाका बजारहरू अनुगमन नगरेका कारण उपभोक्ताहरू यतिखेर मारमा परेका छन्। अहिले सबैभन्दा बजार भाउ आकाशिँदा दैनिक ज्यालादारी गरेर मजदुरी गरेर पेट पाल्नेहरू समस्यामा परेका छन्। अहिले तरकारीको भाउ पनि त्यसै गरी आकाशिएको छ। दसैँसँगै बजारमा अहिले किनमेल गर्नेको भिड लागेको छ, तर भाउ आकाशिए छ। बजार अनुगमन समय नहुँदाखेरि बजारको भाउ एकदम उच्च दरमा बढिरहेको छ। अखाद्य वस्तुको बिक्री एकदम रूपमा रहेको छ। अनुगमनले एउटा चाहिँ आधिकारिक रूपमा गरे तापनि जुन किसिमले हुनुपर्छ त्यो किसिमको नभएको पाइएको छ। कुनै किसिमको अनुगमनबाट प्रभाव परेको छैन। त्यसले गर्दाखेरि जस्तो अखाद्य वस्तुहरू, म्याद नआएका वस्तुहरू, मूल्य सूचीहरू केही पनि छैन बजारमा अहिले स्पष्ट रूपमा देख्न सकिन्छ। प्रभावकारी बजार अनुगमनको कमीले गर्दाखेरि रौतहटमा अचाक्ली रूपमा बजार भाउ बढेको हो। बजार भाउ बढ्दाखेरि स्थानीय प्रशासन, त्यसैगरी स्थानीय पालिकाहरूले समय समयमा बजार अनुगमन गर्नुपर्ने हो। तर यहाँ बजार अनुगमन त गरेको छ, तर कसरी गरेको छ भन्दा तैँले गरेछस् भन्दा गरेको छु भन्ने खाले अर्थात् धारा टार्ने हिसाबले मात्रै गरेको छ, जुन चाहिँ प्रभावकारी फिटिक्कै पनि भएको छैन। यदि उपभोक्तालाई राहत दिने हो भने स्थानीय प्रशासन, स्थानीय पालिकाहरूले बजार अनुगमन प्रभावकारी गर्ने र अचाक्ली भाउ लिने व्यापारीहरूलाई कारबाहीको दायरामा पनि ल्याउनुपर्छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की। रौतहटपछि अब हामी यहाँ पूर्वतर्फ लान चाहन्छौँ। पूर्वको मोरङमा पनि त्यहाँको बजारको अवस्था के छ, महँगी कतिको वृद्धि भएको छ। हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो अर्को स्थलगत रिपोर्ट। चाडबाड आएसँगै कोरोना र लकडाउनको बहानामा बजारमा उपभोग गर्ने उपभोग्य सामानहरूमा अत्याधिक मात्रामा वृद्धि भएको भनेर उपभोक्ताहरूले बताएका छन्। दैनिकी उपभोग्य सामानहरू, लत्ता कपडा, खाद्यान्नको सामान र हरियो तरकारीमा अत्याधिक मात्रामा भाउ बढेको भनेर उपभोक्ताहरूले गुनासो गरेका छन्। अहिलेको त पहिला भन्दाखेरि यो जुन लकडाउनको स्थितिदेखि यतातिर छ, हरेक चिजमा भनौँ न, खाद्यान्न चिजमा पनि भाउहरू वृद्धि छ, मनप्रति छ। हरेक पसलको आफ्नो रेट छ होइन। जति ट्राई गर्न सक्यो अलिकति 2-4 पैसा सुविस्ता पाउने आशा हुन्छ। त्यस्तै छ अहिले। अब जे जस्तो भए पनि अब दायाँ बायाँ भारततिर जान मिलेन, नेपालको उत्पादित चिज त्यही किन्नु पर्यो। अहिलेको वर्षमा त धेरै महँगो छ, धेरै महँगो। 40 रुपियाँ पाउ। सब्जीहरू पनि धेरै नै महँगो छ, छुन नसक्ने छ। गत
लत्ता कपडा पनि उसकै छ लकडाउनको सबै यसैमा निकालेको बजारको अवस्था पहिलेको तुलनामा अलिकति महँगी देखिएको छ खाद्य सामग्री तेल दाल दलहन आदिमा अलिकति महँगाई हामीले देखेका छौँ त्योभन्दा सबैभन्दा बढी यतिखेर तरकारीजन्य वस्तुहरूको चाहिँ अत्याधिक मूल्य बढेको छ यो चाहिँ उपभोक्ताले सहन नसक्ने खालको चाहिँ महँगी अहिले तरकारीजन्य वस्तुहरूमा देखिएको छ तर नियमनकारी निकायले यसलाई यो पटक यस्तो अवस्थामा पनि जुन तरिकाले अनुगमन गर्नुपर्थ्यो त्यो अनुगमन गर्न सकेको छैन। अब अहिलेको त्यो महामारीको अवस्थामा चाहिँ जनतालाई चाहिँ कमसे कम यसो बाँच्नुको निम्ति चाहिँ एउटा चाहिँ खाद्य र एउटा गर्नुको लागि एउटा लत्ता कपडा जुन एउटा हाम्रो महान पर्व पनि एउटा दसैँ छ त्यो अवस्थामा पनि सरकारले चाहिँ यसलाई चाहिँ नियन्त्रण गरेर चाहिँ मूल्य वृद्धिलाई चाहिँ एउटा न्यूनीकरण गरिदिए पब्लिकको लागि चाहिँ धेरै राहत हुने थियो। अहिले पनि तपाईँको चाहिँ त्यो उसबाट जानुहोस् तपाईँको जति पनि सामानहरू आउँछ बिना भन्सारको सामानहरू कटिरहेकै छ आइरहेकै छ। अब खाद्य वस्तुहरू प्रत्येक सागसब्जी तरकारीहरू जुन इन्डियाबाट आउनुपर्ने त्यो ट्रकका ट्रक आइरहेकै छ होइन। लत्ता कपडाहरू आउनुपर्ने त्यो आइरहेकै छ। अनि त्यो सिल त बन्द त कसरी भयो भन्ने पऱ्यो। सिल भन्नाले त्यो बन्द छँदै छैन। यो चाहिँ के छ भने व्यापारीहरूलाई एउटा भन्ने बाहना र सम्बन्धित निकायलाई चाहिँ ऊ अब मजाले बसिरहेको छ उसले आफ्नो तलब भत्ता सुविधा उनले खानु पाइरहेको छ उसलाई चाहिँ त्यो काम गर्नु अल्छीले यो सिल भएको हुनाले चाहिँ अब यिनीहरूले बढायो भन्ने मात्रै हो। महान चाड आउन लाग्दा बजारमा व्यापारीहरूले मनपर्दी रूपमा उपभोग्य सामानहरूको मूल्य वृद्धि गरेको उजुरी गरे तापनि स्थानीय निकायहरूले कुनै पनि व्यवस्था गरेको भनेर संयुक्त टोल समितिले बताएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य विराटनगर। विराटनगरमा पनि उसै गरी महँगी वृद्धि भएको छ। हामीले देशव्यापी रूपमा हेऱ्यौँ भने यति बेला बजारमा महँगी वृद्धि भएको छ र यही विषयमा कार्यक्रम इस्यु अफ द डेमा आज हामीले बढ्दो बजार भाउ भन्ने विषयमा केन्द्रित रह्यौँ र बजारमा यति बेला दाल चामल हरेकको मूल्य वृद्धि भएको छ दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडाको। तर बजारमा प्रभावकारी अनुगमन र नियमनकारी निकाय भने यति बेला जति राज्य सजग र सचेत भएर प्रभावकारी ढङ्गले काम हुनुपर्ने थियो त्यो भएको देखिँदैन। यदि राज्यले कालो बजारी र महँगी नियन्त्रण नगर्ने हो भने बजारमा स्वेच्छाचारी बढ्ने व्यापारीहरूको र उपभोक्ताहरूको ढाड अझै सेकिन सक्छ। यसतर्फ राज्यका निकायहरूको ध्यान जान आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।